यो चिसो चिसो मौसममा तातो खिचडी खानुको मजा नै अर्को हुन्छ। अनि यो सर्दीको मौसममा खिचडी हाम्रो हेल्थको लागि पनि अति नै उत्तम हुन्छ। त्यसैले हजुरहरूको स्वास्थ्यको ख्याल गर्दै आज एकदमै मिठो खिचडी बनाउने रेसिपी लिएर आएको छु। त्यसैले भिडियोलाई अन्तसम्म हेरिदिनु होला अनि भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। आउनुहोस् सुरु गरौँ बनाउन। खिचडी बनाउनको निम्ति मैले सामग्रीहरू यस प्रकारले लिएको छु। यहाँ मैले फुलकोपीलाई काटेर राखेको छु र 6-7 वटा सिमीलाई पनि यसरी नै सानो काटेर राखेको छु। त्यसपछि मटरलाई पनि मैले यहाँ छोडाएर राखेको छु अनि मटरको साथसाथमा मैले यहाँनिर अलिकति जिरा पनि लिएको छु। यसलाई पड्काउनु पर्ने हुनेछ र त्यस पछाडि मैले यहाँनिर देसी घी लिएको छु 2 चम्ची अनि त्यसको पछि मैले यहाँनिर अरू सामग्रीहरूमा प्याज काटेर राखेको छु, लसुनलाई पनि सानो काटेर राखेको छु अनि अदुवालाई पनि काटेर राखेको छु र अरू सामग्रीमा तपाईले यहाँ ट्रेमा देख्नुहुँदैछ आलु छ, तेजपत्ता छ, टमाटर छ अनि सुक्खा खुर्सानी 2टा लिएको छु अनि भिजाएर अलरेडी मैले चामललाई राखेको छु। मैले 20 मिनेटको लागि यो चामललाई भिजाएको छु। चामल चाहिँ मैले यहाँनिर नुनिया चामल युज गर्दैछु अनि यहाँनिर मैले मुसुरी दाल र चानाको दाललाई पनि भिजाएर राखेको छु र दाल तपाईले आफ्नो हिसाबले हाल्न सक्नुहुनेछ र यति नै सामग्रीको साथमा अब हामी खिचडी बनाउने छौं। र सबैभन्दा पहिला म ग्यासलाई अन गर्छु अनि ग्यास अन गरेपछि खिचडी बनाउनको निम्ति भाँडा राख्छु र भाँडा हल्का तातेपछि यहाँनिर म तेल हाल्छु। तेल मैले यहाँ सरसोको तेल युज गर्दैछु अथवा तोरीको तेल र यो तेलले गर्दा पनि खिचडीको फ्लेभर एकदमै राम्रो आउँछ। रिफाइन तेलमा भन्दा यो तेलमा मिठो हुन्छ। तेल तातिसकेको छ। अब म तेजपत्ता हाल्दैछु यहाँनिर। तेजपत्ता हालेर जिरालाई पनि पड्काउने छु र जिरा पड्काएपछि हल्का यसलाई म चलाउने छु यसरी नै। अब भने म यहाँ लसुन हाल्दैछु। लसुनलाई पनि यसमै अलिकति भुटिहाल्नुपर्छ अगाडि नै। मजाले भुट्यो भने लसुनको फ्लेभर मजाले आउँछ र अदुवालाई पनि म लसुनको साथमा हालेर भुट्दैछु र यसलाई हल्का म अब भुट्ने छु। यी सबै मसलालाई मैले मजाले भुटिसके। अब म प्याजलाई हालेर प्याजलाई पनि यिनीहरूसँग एकछिनको निम्ति भुट्ने छु र त्यस पछाडि अरू मसलाहरू पनि हाल्ने छु। अब भने म यहाँनिर अघि काटेर राखेको टमाटरलाई हाल्दैछु र टमाटर हालेपछि सुक्खा खुर्सानीलाई पनि भाजेर हाल्ने छु। सुक्खा खुर्सानी यहाँ मैले 3टा लिएको छु। 3टा मध्ये म 2टालाई भाँचेर हाल्छु र एउटा खुर्सानी चाहिँ म त्यतिकै हालिदिन्छु किनभने ज्यादा पिरो भयो भने पनि खिचडी मिठो हुँदैन। र अब फेरि यी मसलाहरूलाई एकछिन मजाले भुट्छु र यतिकै एकछिन पाक्न दिन्छु। अब चाहिँ म अघिको सबै भेजिटेबल्सहरूलाई यहाँ एड गर्दै जान्छु। पहिला मैले यहाँ सिमी हालेँ। सिमी हालेपछि कोपीलाई हाल्दैछु र कोपी हालेपछि म मटर अनि मटरको लगत्तै पछि म आलुलाई पनि हाल्दैछु र यी सबैलाई हालिसकेपछि 1 चम्ची आदि हल्दी पाउडर हाल्दैछु मैले यहाँनिर र हल्दी पाउडर हालिसकेपछि म यहाँनिर रङ खुर्सानी हाल्ने छु र यी हालिसकेपछि सबैलाई मजाले मिक्स गर्दैछु। हेर्नुहोस् तपाईले देख्नुहुँदैछ र मिक्स मजाले गर्नुपर्छ। यहाँ मैले अघि नै फर्स्टमा तेल अलिकति कम्ती नै हालेको छु किनभने बादमा जब खिचडी पाक्न आँट्छ त्यति बेला म यहाँनिर देसी घिला हाल्ने छु र त्यसैले गर्दा मैले यहाँनिर तेल चाहिँ कम्ती हालेको पहिला र यसलाई अझ मजाले भुटौँ र एकछिन भुटेपछि हाम्रो चामल अनि दाललाई पनि यसमा मिक्स गर्नुपर्छ। र यो मजाले भुटिसके मैले। अब भने म यहाँनिर चामललाई एड गर्न गइरहेको छु र चामल एड गर्दैछु। हेर्नुहोस् तपाईहरुले र चामल अघि नै मैले भिजाएर राखेको हुनाले यो निकै सफ्ट भइसकेको छ र दाललाई पनि मैले यसरी नै भिजाएर राखेको छु र यसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि खिचडी पाक्न त्यति ज्यादा समय लाग्दैन किनभने यो पार्शियली भिजिसकेको हुनाले यो पकाउँदाखेरि एकदमै छिटो पाक्छ। यदि तपाईले नभिजाइ गर्नुभयो भने चाहिँ यसलाई अलिक टाइम लाग्छ र अब फेरि यसलाई
नुन हाल्ने छु स्वाद अनुसार है। अनि नुन हालिसकेपछि चाहिँ यसलाई मजाले फेरि भुट्नुपर्छ। हामीले मजाले भुट्यो भने खिचडीको फ्लेभर एकदमै राम्रो आउँछ। र म यहाँनिर अब नुन हाल्न गइरहेको छु। नुन तपाईँले आफ्नो टेस्ट अनुसार हाल्नुहोस्। कति प्रायलाई बेसी नुन मनपर्छ, कतिलाई मिडियम अनि कतिलाई एकदमै थोरै मनपर्छ। त्यसैले गर्दा आफ्नो हिसाबले नुन पनि हाल्नुहोला। र यो एकदमै राम्रो कलर देखिँदैछ अहिले हेर्नुहोस्, कलर कम्बिनेसन एकदमै राम्रो देखियो। र यसलाई एकछिन यसरी भुट्नुपर्छ र भुटिसकेपछि यसलाई हामी पानी हालेर पकाउने छौँ। र 2 मिनेटको लागि म यसलाई एकछिन छोपेर पकाउने छु र त्यसपछि म यसमा पानी एड गर्ने छु। अब भने यो खिचडी एकदमै राम्रोसँग भुटिसकेको छु मैले र अब चाहिँ म यसमा फाइनली पानी एड गर्ने छु र आउनुहोस् पानी एड गरौँ। यो पहिलो पानी चाहिँ म त्यति बेसी हाल्दिनँ, यो चामल अनि मसलालाई ढाक्ने गरी हाल्ने छु र यसलाई अलिक रिड्युस हुनु दिनुको लागि म यसलाई छोपेर पकाउँछु र त्यस पछाडि फेरि हामी यसमा पानी हालेर मजाले खिचडीलाई पकाउने छौँ। र यो पहिलो चाहिँ म हल्का यसलाई सफ्ट गर्नको लागि हाल्दैछु र यसलाई म अब केही क्षणको निम्ति छोपेर पकाउने छु। हेर्नुहोस् खिचडी एकदमै रिड्युस भइसकेको छ, पानी निकै घटिसकेको छ। अब यसलाई म चलाएर फेरि यसमा एकपल्ट पानी हालेर यसलाई पाक्न दिन्छु, तब हाम्रो खिचडी रेडी हुनेछ। अझै यो पाक्नको लागि केही समय लाग्छ, त्यतिन्जेलसम्म पर्खेर हेर्दै गर्नुहोला। अब भने म यस खिचडीलाई फेरि ढकनीले छोपेर केही क्षणको निम्ति पाक्न दिन्छु र त्यस पछाडि हेरौँ के हुन्छ। र हेर्नुहोस् खिचडी एकदमै रिड्युस भइसकेको छ, यसले पानी सोचिसकेको छ। अब यसलाई एकपल्ट चलाऊँ र चलाएर फेरि यसलाई हेरौँ कतिको पाकिसकेको छ है। र खिचडी यहाँ हेर्नुहोस् एकदमै राम्रो पाकिएको छ। र अब यसलाई म अझै मिन बनाउनको लागि चाहिँ म ह्यान्ड विक्सरको मद्दतले चाहिँ यसलाई म अझै मिक्स गर्छु, ताकि यो खिचडी एकदमै लतक्कै भएर आओस्, किनभने खिचडी भनेको लतक्क नै हुनुपर्छ है। र यसको मद्दतले चाहिँ म यसलाई अब फिर्के जस्तै घुमाउँदैछु। यसले चाहिँ खिचडीलाई एकदमै मिन बनाउँछ र यो जति पनि गोटा मसलाहरू छ यो एकदमै फिटिएर राम्रो हुन्छ। हेर्नुहोस् एकदमै राम्रो देखिँदैछ। र अब यो फाइनल स्टेजमा चाहिँ म यहाँ तपाईँको सामने देसी घिउ हाल्दैछु र यो घिउले गर्दाखेरि चाहिँ खिचडीको फ्लेभर एकदमै मिठो हुन्छ, एकदमै टेस्टी भएर जान्छ। र तपाईँकोमा यो देसी घी छैन भने तपाईँले अमुल बटरको युज पनि गर्नुहुन्छ। यदि अमुल बटर पनि छैन भने तपाईँले डाल्डा पनि युज गर्नु सक्नुहुन्छ। र हेर्नुहोस् खिचडी एकदमै राम्रो देखिँदैछ र रेडी पनि भइसक्यो। मिठो खिचडी बनेर तपाईँको समक्ष अघि राखिसकेको छु। आई होप तपाईँलाई यो रेसिपी एकदमै मन पर्यो होला। यदि रेसिपी मन पर्यो भने तपाईँले पनि यो खिचडीलाई घरमा बनाउनु सक्नुहुनेछ मेरो भिडियो हेरेर। र हजुरहरूको निम्ति म यहाँनिर खिचडी पस्किन गइरहेको छु। र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँले पनि अवश्य एकपल्ट यसलाई आफ्नो घरमा ट्राई गर्नुहोस् र आफ्नो फ्यामिलीसँग बसेर खानुहोस्। तपाईँले यदि एकपल्ट बनाउनु भयो भने यो खिचडी बार बार तपाईँले बनाउनुहुन्छ, यो यति बेसी टेस्टी छ म तपाईँलाई ग्यारेन्टी दिन सक्छु। र आई होप तपाईँहरूलाई है मैले राम्रो रेसिपी दिन सकेँ होला। त्यसैले गर्दा म तपाईँलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि पुरानो हुनुहुन्छ भने च्यानललाई हेरेर लाइक अनि नोटिफिकेसन बेल आइकन पनि प्रेस गर्नुहोला अनि आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग यो मेरो रेसिपीलाई सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। र फेरि तपाईँको समक्षमा एउटा नयाँ रेसिपी लिएर छिटो नै उपस्थित हुनेछु। टिल देन टेक केयर एन्ड गुड बाई।